आजको भिडियोमा हामी इपिएस टपिक बुकको मुनुवा छङ्बु अन्तर्गतको सामसिप ओगा हानगुक थुरामागा छेमी छानयो कोरियन सिरियल रमाइलो हुन्छ नि यो पाठको मुनुवा अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको पाठहरूको मुनुवा छङ्बुहरू यदि अध्ययन गर्नु भएको छैन हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर मुनुवा छङ्बो नामक फोल्डर बनाएको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब लागौँ आजको विषयवस्तुतिर आजको मुनुवा संस्कृति अन्तर्गत रहेको छ हान्र्यु यहेङ हान्ड्रुको भर्मण नामक आ, यो मुनुवा रहेको छ यसको बारेमा दिएको छ हेरौँ है त हान्ड्यु यल्फुङ उरो इने हान्ड्रुको प्रभावद्वारा हान्गुकुरो कोरियातिर यहेँ उल भर्मण गर्न ओनुन आउने खनगङ गेगुई विदेशी पर्यटकहरूको सुदो सङ्ख्या नुरो नासुन्दा बढिरहेको छ इच्छन्न्दे छोबाले दुई हजार सन् दुई हजारको सुरुवातमा फाङोइन भनेको प्रसारण गरिएको ख्यौलयङ्गा हिउनको माया नामक प्रेम हिउनको माया नामक एउटा सिरियल गा खुन साराङ उल्फातको ठुलो माया प्राप्त गरेर इल्बोन गोवा छुङ्गु उरो जापान र चाइनातिर छुल सुछुल थोमंश निर्यात हुँदै खेउलयङ्गा हिउँदको माया नामक उहीको छुवाङ जहाँ छायाङ्गन गरिएको अथवा सुटिङ गरिएको नाम इम्सम भन्ने ठाउँमा चाहिँ यो ठाउँको नाम नामसम टापु चाहिँ अहिले इजे अहिले आसिया उसियाको यहेङ जिगा थुसगो एसियाको भ्रम पर्यटकीय स्थल भएको छोइगुन एन अहिले फाङोइन प्रसारण भएको फेल एस ओन खुत्ते तारामलबाट आएकी तिमी उनी स्वर्गबाट आएकी उनी भने गा छुङ्गुक एस चाइनामा खुन इन्गिगा कुरुमेस ठुलो लोकप्रियता कमाएर थुरामागा छुवालेङजिन भनेको नाटक आ, नाटक सुटिङ गरिएको खजेदो खजेदो इन्चन खाफेङ थुङ नाटक सुटिङ गरिएको ठाउँहरूको यहेङ जिगा भ्रमण भ्रमण बर, पर्यटकीय स्थल सेरोन खनगङ तौल तौलास सुविधा नयाँ पर्यटकीय स्थलको रूपमा उदय भएका छन् खनगङजी पर्यटकीय ओ बाहेक छुइन खोङिन मुख्य कलाकारहरूले खबिरुल मासिदन काफे कफी पिएको काफे रेस्टुरेन्ट छिकिन गुवा मेक्चुरुल मगदन छिकिन छमुन्जप चिकिन अथवा बियर त्यहाँ खाएको रेस्टुरेन्ट काफे टाइपको तिनीहरू थुङुल आदि यहेङ खोसुरो भ्रमणको रुटमा खुत्ते थेमा यहेङ साङफुङ्दो थुङजाङ यस्दा यिनीहरू भ्रमणको उपहारको रूपमा पनि देखा परेको छ अथवा विकास भएको छ भनेर चाहिँ भन्नु खोजिएको छ अब नेक्स्टमा अर्कोमा जाउँ हेउ विदेशतिर हान्ड्रू फेन दुरुल हान्ड्रु कोयन लहरका फेन भनेको चाहिँ शुभचिन्तकहरू हान्ड्यू सुथाुरुल कोरियन लहरका कलाकारहरू स्टारहरू फोमेन्स हेर्दै खुदुर उनीहरूले इबगो लगाएको नाउनुन आएको ओस इना कपडा अथवा वाजाङफोङ शृङ्गारका सामानहरू कस्मेटिक सामानहरू खाबाङ झोला हिउँदे फोन मोबाइल फोन थुँगे आदि खुन खुवान्सिमुरो ठुलो रुचि रुचिद्वारा फोय देखिएको छ हानगुक फेकुवा जमिना कोरियन डिपार्टमेन्ट स्टोर वा थोङ भनेको बजारको नाम कोरियाको म्याङदोङ थुङुल छातुन ओइगुगिन खोज्ने विदेशी खनगङ देख्दो पर्यटकहरू पनि मानजस सुविधा वृद्धि भइराखेको छ यहिङसा दुरुल ट्राभल एजेन्सीहरूले थुरामा ना नाटक वा यङ वा छेङ जिन भ्रमण सुटिङ गरिएको फुल सिचु देखिने यहेङ साङफु भ्रमणको साङफु भनेको चाहिँ उपहार सन फोइगा के पप सुथा खोन उल फुलसु सुन्दा उपहारहरूलाई चाहिँ सुथा भनेको कोरियन स्टारहरूको चाहिँ प्रसारण खोङयन उल फुलसु प्रसार प्रसारण गरेको प्रचार प्रसार गरेको चाहिँ देख्न सकिन्छ चा। यहेङ साङफुल भ्रमणको उपहारहरू ने नोगो दिने थुङ आदि थायाङ साङफुङ विभिन्न उपहारहरू खेवा लाग्दा नाटकसँग सम्बन्धित र स्थलसँग सम्बन्धित विभिन्न उपहारहरू चाहिँ विकास भइरहेको छ भनेर चाहिँ यसरी भनिएको छ अब नेक्स्टमा जाउँ अर्को रहेको छ सामसिप युगवा थान्जङ हान मोसुपी छोहायो ठिक तरिकाले अथवा चिठिक तरिकाले तरिकाको लगाइने राम्रो देखिन्छ नि भनेर चाहिँ यसमा भनिएको छ यसको छङ भएर है त यसको छङ्ग अन्तर्गत रहेको छ छाकफ ह्यान्जाङ उही फोकजाङ छाक फ्यान्जाङ कार्यस्थलको फोकचाङ भनेको ड्रेस लगाउने तरिकालाई फोकजाङ सुरक्षा पोसाक लगाउने तरिकालाई चाहिँ फोकजाङ भन्छ छाकफ ह्यान्जाङ उोकझाङ ड्रेस विभिन्न पेसाहरूको जस्तै सुरुमा दिएको छ नोङप नोङप भनेको चाहिँ कृषि क्षेत्रमा कृषि व्यवसायमा चाहिँ यस्तो चाहिँ फोकजाङ ड्रेस लगाउने गरिन्छ भने अर्को रहेको छ अब पालन भयो चाहिँ पालनको अर्को रहेको छ छेजो अप उत्पादन यङ जप भन्नाले ओल्डिङमा चाहिँ यस्तो खालको चाहिँ छाकप बोक लगाउने गरिन्छ अर्को रहेको छ छेजो अप उत्पादन मिलिङ छाप छाकप भन्नाले उत्पादनको काट्ने पेल्ने र पाल पार्ने कामलाई चाहिँ मिलिङ छाकअप भन्छ छेजो अप मिलिङ छाकअपमा चाहिँ यस्तो खालको ड्रेस लगाइने रहेछ भने खनसल अप निर्माण क्षेत्रमा चाहिँ यस्तो खालको ड्रेस लगाउँदो रहेछ अर्को रहेको छ यु युथोङ अप भनेको वितरण छेफुम फोजाङ वितरण सामान प्याकिङमा चाहिँ यस्तो खालको चाहिँ ड्रेस लगाउने रहेछ चा। हामी चाहिँ थाहा पाइराख्नु पऱ्यो है त ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्न चाहन्छु र यदि नयाँ साथीहरू हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक शेयर सब्सक्राइब र रह छेउमा रहेको आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण भिडियोहरू आगामी दिनमा तपाईहरुले अपलोड गर्नेबित्तिकै हेर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु हस् त धन्यवाद